आज एक्सन भनेर के म किस एक्सन कस्तो रे किस खाने किस खा कि त्यस्तो ध्यान त गर्नु होइन भने एक्सन एक्सन गर्छ यस्तो गर्ने यहाँ झापा छोप्ने अन्जुरको बोक्नु ल अब त म चम्के चम्के म त ल रेडी है कलौटा रेडी हो यस्तो गरेर यस्तो गरे विचार ल रेडी हो कस्तो रे ओके दाइ म यस्तो गर्छु तपाई यस्तो तिमीलाई फेरि म यस्तो गर त्यस्तो गर्दाखेरि यस्तो गरेर जा बोलेन यार किन र यसको के पुरुमा तपाईले यस्तो बिरु चालेर मलाई त तिम्रो त त्यस्तै हो ल रेडी ल रोलिङ एक्सन ओए ढाड सड्काइ त्यसलाई यार जिन्दगी जुनी जिन्दगी उचाल्न नजान्ने भयो अन्त मलाई ल ल ल तिमी आफै त्यसै गर्छौ माथिबाट माथिबाट हो कि गाडी दाइ भन त ल ओ ए ल